तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा, र आजको विषयवस्तु गुरु पूर्णिमाको दिन यी छ राशिको भाग्य हेर्दा हेर्दै चम्किन्छ। किन त भन्दा गुरु पूर्णिमा चन्द्रमाको तिथि हो, पूर्ण रूपले चन्द्रमा देखिने दिन। त्यो कारणबाट पनि कुन राशिमा चन्द्रमा छ यो दिनमा र यसको प्रभाव कुन कुन राशिलाई उत्तम छ भनेर हेरिनुपर्छ। र यो दिन गुरु पूर्णिमाको यो विशेष तिथिमा, विशेष दिनमा छ राशिका लागि भाग्य चम्किने अवस्था देखिएको छ। त्यो पनि हेर्दा हेर्दै अपत्यारिलो ढङ्गबाट यी छ राशिको भाग्य चम्कन्छ। अब गुरु पूर्णिमा 29 गते बुधबारको दिन, असार 29 गते बुधबारको दिन गुरु पूर्णिमा तिथि परेको छ। यो विशेष दिन हो, विशेष दिन हामीले आफ्ना गुरुवर्गलाई सम्झिने, स्मरण गर्ने र उपहार दिने दिन, आशीर्वाद लिने दिन हो। अब यो दिनमा अवश्य पनि गुरुको कृपा मिल्छ भनेर बुझौँ अथवा चन्द्रदेवको कृपा मिल्छ भनेर बुझौँ, हेर्दा हेर्दै भाग्य चम्किने छ राशिहरू कुन कुन हुन्। यो दिन चन्द्रमा धनु राशिमा पूर्ण रूपले शक्तिमान भएको बेला हुन्छ। धनु राशि मित्र राशि अर्थात् बृहस्पतिको राशिमा, गुरुको राशिमा चन्द्रमा गइरहेको अवस्था अनि गुरु पूर्णिमा परेको छ। यो अति महत्त्वपूर्ण दिन, विशेष संयोग परेको दिन छ। अब यो दिनमा कुन कुन राशिको अपत्यारिलो ढङ्गबाट भाग्य चम्कन्छ त भन्दा पहिलो हो मेष राशि। मेष राशिको भाग्य अवश्य पनि जाग्नेछ, चम्किनेछ। कसरी त भन्दा भाग्य भागमा चन्द्रमाको गोचर। अब भाग्य भागमा चन्द्रमाको गोचर भइरहँदा, त्यो पनि मित्र राशिमा भइरहँदा, भाग्यले पूर्ण रूपमा साथ दिन्छ। नपत्याउँदो ढङ्गबाट, अप्रत्याशित ढङ्गबाट भाग्य चम्किने बेला देखिएको छ भने धार्मिकतामा रुचि भएर जान्छ। धार्मिक क्रियाकलाप, सामाजिक क्रियाकलापमा अत्याधिक रुचि भएर जान्छ। पिताका लागि पनि यो दिन अत्याधिक उत्तम छ, तपाईँको तर्फबाट पनि माताका लागि पनि अत्याधिक उत्तम छ। केही उपहार आदि मिल्ने सम्भावना तपाईँका लागि देखिन्छ भने सुखपूर्ण रूपले भोग्नुहुनेछ। आमोद र प्रमोदमा तपाईँको दिन बित्ने अवस्था देखिएको छ भने भाइ बहिनीसँग पनि सम्बन्ध सुमधुर भएर जान्छ। भाइ बहिनीसँग पनि आमोद प्रमोद र प्रेमालापका साथमा दिन बित्नेछ, तपाईँका लागि अत्याधिक उत्तम देखियो। मेष राशिका जातकलाई गुरुको कृपा अवश्य पनि मिल्नेछ, किनभने चन्द्रमा गुरुकै राशिमा अवस्था छ र भाग्य भावमा अवस्था छ। तपाईँको भाग्यले पूर्ण रूपमा चौतर्फी लाभको अवस्था दिइनेछ भने सौभाग्यशाली तपाईँलाई बनाउँछ, भाग्यवान बनाउँछ, प्रबल भाग्यशाली बनाउँछ। मेष राशिका जातकका लागि अति उत्तम देखियो भने, यसै गरी अर्को कन्या राशि, कन्या राशिका जातकलाई पनि अत्याधिक उत्तम। चौथो भावमा चन्द्रमाको गोचर, त्यो पनि मित्र गृही भएर, मित्रको घरमा बसेको, सुख सुविधाका चिजहरू बढ्दै जानेछन्। केही उपहारहरू होस् अथवा सुख सुविधाका चिजहरू प्रशस्त मात्रामा बढ्ने अवस्था देखिएको छ। मातृसुख, भौतिक सुख र सुविधाका सामानहरू जुट्नेछन् भने दिनभरि आनन्द विभोर भएर बित्नेछ। तपाईँको दिन अत्याधिक उत्तम, खुसी र आमोद प्रमोदको दिन, दिनभर खुसियाली रहने अवस्था देखिएको छ। आम्दामी कस्तो रहन्छ भन्दा आम्दामी पनि राम्रो देखायो, आम्दामीका स्रोतहरू बढ्ने अवस्था छ। कतै न कतैबाट धन प्राप्तिको योगको निर्माण बढिरहेको छ। अब कार्यक्षेत्रमा कस्तो हुन्छ भन्दा कार्यक्षेत्रमा अत्याधिक उत्तम अवस्था छ। तपाईँकै सहकर्मीले साथ दिनेछन्, हाकिम प्रसन्न रहनेछन् भने व्यापार व्यवसायमा लाग्नु भएको छ भने तपाईँको व्यापार व्यवसायले पनि अग्र रूप लिनेछ, अग्र गति लिनेछ। मित्र, दुई राशिको सन्दर्भ बताएँ, मेष राशि र कन्या राशिका लागि अत्याधिक उत्तम, गुरुको कृपा मिल्ने खालको अवस्था छ। हेर्दा हेर्दै भाग्य चम्किने अवस्था देखिएको छ यो गुरु पूर्णिमाको दिनमा, असार 29 गते बुधबारको दिनमा। अब दुई बाहेक अरू चार राशिहरू छन्, कुन कुन हुन् म चर्चा गर्छु। अर्को हो तुला राशि। तुला राशिका लागि पनि अत्याधिक उत्तम अवस्था देखिन्छ, हेर्दा हेर्दै भाग्य चम्किने अवस्था छ। तेस्रो भावमा चन्द्रमाको गोचर, मित्र राशिमा, त्यो पनि तेस्रो भावमा। अब अवस्था कस्तो रहन्छ भन्दा भाइ बहिनीसँग सुमधुर सम्बन्ध बन्ने नै छ, घरभित्र आमोद प्रमोद र खुसियाली बढ्ने नै छ। अब भाग्य भावमा दृष्टि दिइरहेको छ, भाग्यले पूर्ण रूपमा साथ, पिताका लागि अति उत्तम, माताका लागि अति उत्तम,
र भाग्यले पूर्ण रूपमा साथ दिनेछ भने धार्मिक क्रियाकलापमा रुचि हुनेछ, सहभागिता पनि धार्मिक क्रियाकलापमै हुनेछ। कारक चौथो भावको कर्मक्षेत्र उत्तम देखियो। हाकिम प्रसन्न रहने, तपाईँले विशेषत आफ्नो पर्फर्मेन्स देखाएर तपाईँका सहकर्मी पनि प्रसन्न रहने र हाकिम पनि प्रसन्न रहने, साथै व्यापार व्यवसायमा तपाईँ लाग्नुभएको छ भने कमाईको बाटो खुल्नेछ, काम प्रशस्त उत्तम भएको अवस्था तपाईँले भेट्नुहुनेछ र गुरुको कृपा मिल्नेछ। तुला राशिका जातकका लागि उत्तम अवस्था देखियो भने अर्को हो वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई पनि उत्तम अवस्था, धनभावमै चन्द्रमाको अवस्था, वाणीको प्रखरता बढ्नेछ। बोलेरै तपाईँले काम बनाउन सक्नुहुन्छ भने तपाईँ बोलीको प्रभावमा मानिसहरू पर्नेछन्। धन बढ्ने अवस्था देखियो। कुटुम्बसँग पनि तपाईँको वाणीको कारणबाट सम्बन्ध सुमधुर भएर जान्छ। तपाईँका आफन्त इष्टमित्र सबै प्रसन्न तपाईँबाट हुने अवस्था देखियो भने केही चोटपटकहरूको योग भइरहँदा पनि त्यसलाई चन्द्रमाको दृष्टिका कारणबाट पनि काटिने अवस्था देखिएको छ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ। तपाईँलाई पनि धार्मिकतामा बडो रुचि हुने अवस्था देखिएको छ भने पुरातत्वबाट प्रशस्त मात्रामा फाइदा हुने अवस्था देखिएको छ वृश्चिक राशिका जातकलाई। विशेष त कुटुम्बसँग तपाईँको सम्बन्ध राम्रो हुन्छ भने केही धन जोड्ने अवस्था अवश्य पनि प्राप्ति भएर जान्छ। यस्तो खालको अति उत्तम अवस्था देखिएको छ वृश्चिक राशिका जातकलाई भने। अर्को हो कुम्भ राशि। कुम्भ राशिका लागि पनि अत्याधिक उत्तम अवस्था देखिन्छ। चन्द्रमाको गोचर एघारौँ भावमा लाभै लाभको अवस्था, कमाईको बाटो बढेर जान्छ। अवश्य पनि गुरुको कृपाले विशेष त तपाईँलाई यो कमाईका बाटा बढेर जानेछन्। चन्द्रमा विशेष त गुरुको घरमा एघारौँ भावमा, शत्रुहरू परास्त हुनेछन्। शत्रुहरू जति झाङ्गिए पनि शत्रुहरूलाई मात गर्ने क्षमता तपाईँमा हुनेछ। ऋण केही लिनुभएको थियो भने यो दिन तिर्ने अवस्था बन्छ। स्वास्थ्य स्थिति पनि उत्तम देखिएको छ भने केही यात्राको योगहरू बन्छ, त्यो पनि सुखद यात्रा। यस्तो खालको अवस्था सन्तानका लागि पनि उत्तम छ। सन्तानको पढाइ लेखाइका लागि उत्तम छ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँका लागि पनि यो उत्तम अवस्था देखिएको छ। केही प्रतियोगितामा भाग लिने अवसर तपाईँलाई प्राप्ति भयो भने लिनुहोस्, अग्र पङ्क्तिमा तपाईँ पर्नुहुनेछ। सन्तानका लागि पनि यही अवस्था देखिएको छ कुम्भ राशिका जातकलाई, र शत्रु परास्त गर्ने क्षमता तपाईँमा बढेर जानेछ। र अन्तिम हो मीन राशि। मीन राशिका लागि पनि अत्याधिक उत्तम अवस्था छ। मीन राशिलाई विशेष सफलताको योगको निर्माण भएको छ। कर्मभावमा चन्द्रमा कामकै क्षेत्रबाट उन्नति र प्रगति गर्ने, सहकर्मीले साथ दिने, हाकिम प्रसन्न रहने र व्यापारी व्यक्ति हो भने व्यापार अत्याधिक वृद्धि भएको महसुस र आत्मसन्तुष्टिको महसुस तपाईँलाई दिनभरि गराउनेछ। केही न केही उपहार प्राप्तिको योग बन्छ। मातृतत्त्वसँग अत्याधिक राम्रो र पितृतत्व पितासँग पनि अत्याधिक राम्रो सम्बन्धको विकास भएर जान्छ। खुसियाली छ्याउनेछ। घर परिवारमा आनन्द विभोर भएर बाँच्ने वातावरणको विकास तपाईँलाई गरिदिनेछ भने केही यात्राको योग मीन राशिका जातकका लागि पनि देखियो। सन्तान भइसकेका छन् भने सन्तानका लागि पनि उत्तम छ। सन्तानकै तर्फबाट पनि केही खुसियाली मिल्ने, उपहार मिल्ने अवस्था विशेष त देखिएको छ मीन राशिका जातकका लागि। आज छ राशिको सन्दर्भको चर्चा गरेको छु र विशेष त यो गुरु पूर्णिमाको दिन छ राशिलाई उत्तम अवस्था देखिएको छ। मित्र बुझ्नु होला, सबैलाई गुरु पूर्णिमाको शुभकामना। अब तपाईँको गुरु हुनुहुन्छ भने गुरुलाई भेट गरी गुरुबाट आशीर्वाद लिन नभुल्नु होला। यो दिनमा केही उपहार अवश्य पनि दिनुहोस्। कुन राशिले कस्ता उपहार लाने म त्यो अघिल्लो भिडियोमा बनाउँछु नै। गुरु पूर्णिमाको सबैलाई शुभकामना। र यसै गरेर भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नु होला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने तपाईँ देखाउन सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। मित्र अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।